सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य khabar.com। नमस्कार, तपाईँको मुहारमा कान्ति र मनमा शान्ति सदैव रहिरहोस्। यही शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। मर्नु अघि हरेक मान्छेलाई मिल्छन् यी 10 सङ्केत। गरुड पुराण अनुसार मृत्युका 10 सङ्केत बोकेर आइपुगेको छु आज। मर्नुभन्दा अगाडि नै थाहा हुन्छ कि यी 10 सङ्केतहरू। यी 10 सङ्केतले अब मृत्युको समय आयो भन्ने कुरा प्रष्ट हुन्छ भन्ने सन्दर्भ सामग्री हो। अन्तिम सत्य हो मृत्यु, जन्मसिद्ध कुरा हो मृत्यु। मृत्युसँग पूर्वजन्मले पनि भूमिका राख्छ। मृत्युपछिको आत्माको सफर कथा हो, आत्माको यात्रा कतातिरको हुन्छ भन्ने कुरा उसको पूर्वजन्मले पनि भूमिका राख्छ भन्ने गरिन्छ। गरुड पुराणमा जीवनदेखि लिएर मृत्यु र मृत्युपछिको आत्माको यात्रासम्मको स्थितिका विषयमा धेरै कुराहरू बताएको छ। जीवन र मृत्युका विषयमा अन्य पुराण र शास्त्रहरूले पनि धेरै कुरा बताएका छन्, तर गरुड पुराणमा मृत्यु अघि र मृत्युपछिको सफरको विषयमा अझ धेरै प्रष्ट पारेकाले यो ग्रन्थ लोकप्रिय र सर्वप्रिय ठानिन्छ। मेरो समाधानी मित्र, गरुड पुराण अनुसार आज म ती 10 सङ्केतहरू बताउँदैछु जुन सङ्केतहरूको आधारमा अब यो धरतीमा आफ्नो समय सकिएको हो भन्ने कुरा सजिलै थाहा पाउन सकिन्छ। यी 10 कुरा तपाईँलाई बताउन अघि सानो कुरा सेयर गरिहाल्छु। गरुड पुराणलाई लिएर केही मानिसमा विभिन्न किसिमका भ्रान्तिहरू समेत रहेको पाइन्छ कि यो पुराण मानिसलाई डराउन दिनका लागि लेखिएको, मान्छेहरू डराउन् भनेर लेखिएको भन्छन् कतिले। तर यो कुरा म तपाईँलाई प्रष्ट के पार्न चाहन्छु भने यो पुराणले मान्छेको अज्ञानतालाई हटाएर उज्यालोतिर लैजानका लागि बताइएको हो। त्यसैले तपाईँले मानव कल्याणका लागि बनाएको अथवा बताइएको गरुड पुराणका विषयमा तुच्छ शब्द प्रयोग नगर्नुहोला, यसले तपाईँ स्वयंलाई नोक्सान पुर्याउँछ। बुझ्नुभयो नि? त्यसैले गरुड पुराणका विषयमा तुच्छ बाच्चे तुच्छ वाक्य शब्द तपाईँले प्रयोग नगर्नु होला, यसमै तपाईँको कल्याण छ। नम्बर एक, के हुन् त ती 10 सङ्केतहरू? ध्यान दिनुहोस् है, अब म 1, 2, 3, 4 गरेर बताउँछु। पहिलो नम्बरमा छाया, परछाई। जुन व्यक्तिले यो संसार छोड्ने समय आउँछ तब उसको छायाले पनि उसलाई साथ छोड्न थाल्छ। उसको छाया तेल पानी आदिमा देखिन बन्द हुन्छ। उस व्यक्तिको पानीमा छाया देखिँदैन, तेलमा छाया देखिँदैन। यो सङ्केत भनेको यो संसारका लागि उसको समय सकिएको सङ्केत गर्दछ। यो मर्नु अघिदेखि नै एउटा सङ्केत हो। यस्तो सङ्केत देखियो भने अब मेरो जाने समय भयो भनेर बुझ्दा हुन्छ। अब मैले यो संसारका लागि पाएको समय सकिन थाल्यो, अब मेरो जाने समय भयो भनेर तयार रहँदा हुन्छ। पहिलो नम्बर। अब नम्बर दुई, पुर्खाहरू। जब कुनै पनि मानिस जीवित भएर पनि ऊ आफ्ना पूर्वज वा पुर्खाहरूसँग नजिक भएको आभास गर्न थाल्छ, उसलाई आफ्ना पुर्खाहरूको ज्यादा याद आउन थाल्छ, उसलाई आफ्ना पुर्खाहरूको ज्यादा महत्त्व लाग्न थाल्छ, अब यो बुझ्नुहोस् कि उसको पुर्खाहरूसँग मिल्ने समय आयो। बसिरहेको बेलामा पनि पुर्खाहरू अगाडि आएर उभिएको भान उसले गर्न थाल्छ। सपनामा पनि बार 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 पुर्खाहरू आएर बोलाइरहेको देखिन थाल्छ उसले। तपाईँ सिधा भएर हेर्नुहोस्, बार बार उसलाई पुर्खाहरूले बोलाइरहेको भान गर्छ, सपनामा पनि बोलाइरहन्छन्। यस्तो सङ्केत पनि अथवा यस्तो सङ्केत देखिनु पनि तपाईँको मृत्युको समय भयो भन्ने सङ्केत गर्दछ यो गरुड पुराणले बताएको प्रसङ्ग हो मेरो समाधानी मित्र। नम्बर तिन, गन्ध। जब कुनै मानिसको छिट्टै अथवा तुरुन्तै मृत्यु हुँदैछ, मृत्यु हुनेवाला छ भने त्यो समयभन्दा केही समय अगाडिबाट उसको शरीरबाट एक किसिमको गन्ध आउन थाल्छ। त्यो गन्ध बिल्कुलै अजीब किसिमको हुन्छ। यो गन्ध अधिक नमिठो हुन्छ, असाध्यै कहीँ नसुनेको, कहीँ कहीँ नाकले नथपाएको जस्तो गन्ध, एकदमै अजीब किसिमको गन्ध हो त्यसको उसको शरीरमा आउँछ। यो सङ्केत देखियो भने अब जीवनका महत्त्वपूर्ण कर्मलाई पुरा गरिहाल्नुहोस् तपाईँले, ताकि मृत्युपछि कुनै गुनासो नरहोस्। यस्तो सङ्केत पनि मृत्यु नजिक आएको सङ्केत हो। अब नम्बर चार, ऐना। जब कुनै मानिसले ऐनामा आफ्नो अनुहारको सट्टा अरू कसैको अनुहार देख्न थाल्छ, अथवा कुनै अनुहार नै देख्दैन, अथवा आफ्नै अनुहार पनि धमिलो देख्न थाल्यो भने सम्झिनुहोस् कि अब मृत्युको समय नजिक आइरहेको छ तपाईँको। यसैले जीवनलाई सार्थक गर्नका लागि कुनै कार्यहरू गर्न सकिन्छ भने गरिहाल्नुहोस्। यो सङ्केतले मृत्युको नजिक आएको भनेर बुझिन्छ। गरुड पुराणले यही सन्दर्भ चर्चा गरेको छ। हेर्नुहोस् त, यी जुन प्रकृतिले दिने कुराहरू अथवा यी सङ्केतहरू मिल्छन् जुन कुरालाई हामीले बुझ्न नसकेर मात्रै हो। नम्बर पाँचमा, चन्द्रमा।
जब कुनै व्यक्तिले चन्द्रमामा हेर्दा चन्द्रमामा दरार देख्छ के, चन्द्रमामा दरारपन फाटेको जस्तो होइन, अब दाग पनि चन्द्रमामा दाग जस्तो देखिन्छ, खास गरी चन्द्रमा हेर्दाखेरि बिचबाट दाग जस्तो देखेर दुईवटा जस्तो देखिएको फाटेको जस्तो देखिन्छ, दरार भन्ने शब्दलाई तपाईँले बुझ्नुहुन्छ नि, फाटेको देखिन्छ चन्द्रमाको दुई भागमा देख्छ चन्द्रमालाई पनि। बुझ्नुहोस् कि यस्तो भयो भने अब उसको मृत्युको समय आयो, यस्तो देखियो भने अब उक्त व्यक्तिले कुनै पनि व्यक्तिप्रति रिस राग वैमनस्यता नराखेर कुनै पनि मनको मैलो मेटाइदिनुपर्छ, अब सबै मनको मैलोहरू मेटाउनुपर्छ, आफूले गरेका गल्तीहरू भए क्षमा याचना गरेर भूल सच्याउने प्रण गर्नुहोस्, प्रयत्न गर्नुहोस् भूल सच्याउने, र मृत्यु नजिक आउँदैछ सबैसँग प्रेम र अपनत्वले जिउने प्रयत्न गर्नुहोस् जति बाँचिन्छ। यो कुराले पनि मृत्यु नजिक आएको सङ्केत गर्दछ। नम्बर छ, शरीरको रङ्ग। अब जब कुनै व्यक्तिको शरीर हलुका पहेँलो र हलुका रातो देखिन थाल्छ नि, यस्तो सङ्केतलाई पनि मृत्युको नजिक आएको मानिन्छ। अब अगाडिको सफरको लागि, अब अगाडिको यात्राको लागि तयार रहनुहोस् भन्ने सङ्केत बुझिन्छ। यो पनि मृत्यु अघि हुने सङ्केतमध्ये एक मानिन्छ मेरो समाधानी मित्र। नम्बर सात, सूर्यको चमक या उज्यालो। जब कुनै व्यक्ति सूर्यको अथवा चन्द्रमाको उज्यालो छुट्याउन छोड्छ, सूर्यको र चन्द्रमाको उज्यालो उसले छाड्न छुट्याउन छोड्छ, सूर्यको उज्यालो र चन्द्रमाको उज्यालो देख्न छोड्छ, अब उसका लागि पनि यो संसारिक मोहको दुनियाँबाट जाने समय आइसक्यो भन्ने बुझिन्छ। अब यो सम्झनुहोस् कि जाने मिति आइसक्यो तपाईँको पनि, कसै कसैलाई दृष्टिदोषका कारण पनि यस्तो हुनसक्छ, आँखाको कमजोरीका कारण, यो आँखाको रोगसँग सम्बन्धित कुरा भयो फेरि होइन, तर यो दृष्टिदोषसँग सम्बन्धित चाहिँ छैन भनेर बुझ्नुहोला। अब यो दिनको उज्यालो के हो, रातको उज्यालो के हो, दिन के हो, रात के हो, यो दिन र रात छुट्याउनै नसक्ने अवस्था आयो भने पनि सम्झिनुपर्छ कि अब मृत्यु नजिक आइसक्यो। अब नम्बर आठ, म तपाईँसँग करिब 10 मिनट समयमा रहन्छु, करिब 10 मिनटको समयमा तपाईँले मलाई कति समय दिनुभयो त्यो आफै मूल्याङ्कन गर्नुहोला, तर भिडियो महत्त्वपूर्ण छ। आठ नम्बरमा, बोलीमा कठोरता। जब कुनै पनि व्यक्तिको नाक र मुख र उसको बोली कठोर हुन्छ, ध्यान दिनुहोस् है, मानिसको बोली कठोर हुन थाल्छ, एकदम धेरै चट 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 रिस उठ्ने, कसैले बोलेको मन नपर्ने, यस्तो कुरा भइरहेछ भने अनएक्सपेक्टेड रूपमा उसको बोल्ने शैली, उसको सुँग्ने शैली, यस्ता चिजहरू फेरिएका छन्, बदलिएका छन् भने पनि सम्झिनुपर्छ कि यो संसारमा अब उसका लागि छुट्याइएको समय सकिँदैछ, उसको आयु सकिँदैछ भन्ने सङ्केत गर्दछ। अब यो शरीरलाई यही पञ्च तत्त्वमा विलीन हुने गरी छोडेर अगाडि बढ्नुको कुनै विकल्प छैन भन्ने सोच्नुपर्छ, बुझ्नुपर्छ। अब नम्बर नौमा, आँखाको रोशनी। मृत्युको नजिक आउँदै गर्दा यमराजको द्वार आफ्ना लागि खुल्नै लाग्दा मनुष्यको आँखाको रोशनी गुम्न थाल्छ, उसका आँखाहरू धमिला हुँदै जान्छन् र संसार अँध्यारो देख्न थाल्छ, ऊ उसले आफ्नो वरिपरिका मान्छेहरू चिन्न छाड्छ किनकि उसको समय यो धरतीका लागि सकिँदैछ, अब यो संसारबाट जाने बेला भइसक्यो भन्ने सङ्केत गर्दछ यसले पनि। अब नम्बर 10 अन्तिम बुदामा आइपुगेको छु म, दिव्य प्रकाश। जुन व्यक्तिले आफ्नो जीवनकालमा धर्म गरेको छ, परोपकार गरेको छ, उसले आफ्नो जीवनको अन्तिम समयमा एक प्रकारको दिव्य प्रकाशको अनुभूत गर्न थाल्छ। जसले जीवनमा धर्म गरेको छ, जसले जीवनमा पुण्यको काम गरेको छ होइन, कसैलाई दुःख दिएको छैन, कसै कुनै पाप कर्म गरेको छैन भने उसको जीवनको अन्तिम समयमा चाहिँ उसलाई चाहिँ एक प्रकारको दिव्य दृष्टि प्रकाश अथवा दिव्य प्रकाशको अनुभूति हुन्छ उसलाई। ऊ मृत्युसँग भयभीत हुँदैन, ऊ यो संसारबाट गइसकेपछि पनि उसको अभाव यो संसारलाई हुन्छ, तर यो घोर पापीहरूको संसार छोडेर जान लाग्दा उसलाई रत्तिभर चिन्ता हुँदैन। यस्ता व्यक्तिहरूले आफू मरेर गए पनि आफू जीवित भएको महसुस धेरैलाई गराइराख्छन् धेरै समयसम्म, तपाईँलाई थाहा पाइराख्नु पर्ने कुरा हो यो पनि। यदि जस कसैले पुण्यको काम गरेको छ, यदि कसैले जीवनमा धर्म गरेको छ, तपाईँ हाम्रा अभिभावक, तपाईँ हाम्रा ज्येष्ठ नागरिकहरूले यदि त्यस्तो गरेका छन् भने पक्कै पनि उहाँहरूलाई मृत्युसँग डर हुँदैन, अन्तिम समयमा आएर उहाँलाई त्यो दृष्टिबोध हुन्छ, त्यो दिव्य प्रकाशको अनुभूति हुन्छ
जसले गर्दा उहाँहरूलाई मृत्युसँग डर हुँदैन, किनभने अब परमात्मामा विलीन भएर जाने हो, अब एकपछि गर्दै अर्को योनिमा गएर जोडिने होइन, एउटा जीवन सकिने बित्तिकै फेरि अर्को योनिमा गएर जन्म लिने हो भन्ने होइन भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। यी कुराहरू हुन्। त्यसैले तपाईँले पनि थाहा पाइहाल्नुभयो कि कस्ता दश सङ्केतहरूले मृत्यु नजिक आइपुगेको आभास गराउँछ भनेर। अब यस्तो सङ्केत मिल्यो भने भएको छोटो समयलाई तपाईँले पुण्यको काममा लगाउनुहोस्, क्षमा माग्नुहोस्, महत्त्वपूर्ण काम गर्नुहोस् र सजिलैसँग प्राण जान सकोस् भन्नका लागि परमात्माको ध्यान गर्न थाल्नुहोस्, ईश्वरप्रति आराधना गर्नुहोस् र आफूले गरेका गल्तीको क्षमा याचना गर्नुहोस्, गल्ती सच्याउनुहोस्, तपाईँले गरेका अन्जानमा भएका पाप कर्महरूलाई कटौती गर्नका लागि परमात्माको ध्यान गर्न सक्नुहोस्, सिक्नुहोस्। यही नै कुराको सन्देश प्रभाव गर्छ आजको भिडियोले। तपाईँलाई यो भिडियो हेरिसकेपछि तपाईँको विचारमा के कुरा आयो तपाईँले कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। अर्को भिडियोमा तपाईँलाई फेरि भेट्न आउँछु, एकपटक भनिहाल्छु, मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिक रहेको घन्टी दबाउन र तपाईँलाई भिडियो हेरिसकेपछि कमेन्ट गर्न र एक लाइक र एक सेयर गर्न पनि बिर्सनु हुने छैन। छुट्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर .com।